आदरणीय दर्शक महानुभाव नमस्कार, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ बायोग्राफी टुडे र आज पनि अर्को बायोग्राफीको साथमा हजुरहरू सामु उपस्थित भइसकेको छु। आशा तपाईँहरूलाई यो भिडियो मनपर्नेछ र हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र यस्तै फरक फरक भिडियोको अपडेट सबैभन्दा छिट्टो पाउनका लागि छेउमा रहेको बेललाई पनि दबाइदिनु होला। आज चाहिँ हामी आयुष्मान जोशीको बायोग्राफी लिएर हजुरहरू सामु उपस्थित भएका छौँ। आयुष्मान जोशीको जन्म 1993 डिसेम्बर 17 भएको थियो। उहाँको बाबाको नाम भवेन्द्रमान जोशी र आमाको नाम रविना धीरज श्रेष्ठ रहेको छ। उहाँले आफ्नो स्कुलिङ रातो बङ्गला स्कुलबाट गर्नुभएको थियो र उहाँको अकुपेसन भन्नुपर्दाखेरि एक्टर, मोडल र भिजे रहेको छ। अब कुरा गरौँ उहाँको करियरको बारेमा। उहाँले चाहिँ पहिलोचोटि आफ्नो करियरको स्टार्ट कान्तिपुर टिभीमा विजयको रूपमा काम गरेर गर्नुभएको थियो भने उहाँले कान्तिपुर टिभीमा हलिउड र ग्लोबल बिट भन्ने प्रोग्राम चलाउनुहुन्थ्यो। र अब कुरा गरौँ उहाँको पहिलो नेपाली चलचित्रको बारेमा। उहाँको पहिलो नेपाली चलचित्र चपली हाइट 2 रहेको छ। उहाँले चाहिँ होटल ऱ्याडिसनमा भएको कम्पिटिसन हाउस अफ इनभ्याग्यु 2015 चाहिँ उहाँले जित्न सफल हुनुभएको थियो र उहाँले खेल्नुभएका फिल्महरू चपली हाइट, छक्का पन्जा 2, कथा काठमाडौँ, चङ्गाचेट, प्रेम दिवस, सानो मन रहेको छ। र अब कुरा गरौँ उहाँको अवार्डको बारेमा। उहाँले चाहिँ आफ्नो अवार्डहरूमा एनएफडिसी फिल्म अवार्ड, बेस्ट डेब्युट एक्टर 2018, लक्स कामना फिल्म अवार्ड बेस्ट डेब्युट एक्टर उहाँले जित्न सफल हुनुभएको थियो भने अब कुरा गरौँ उहाँको रिलेसनसिप स्टाटसको बारेमा। उहाँको रिलेसनसिप स्टाटस भन्नुपर्दाखेरि चाहिँ म्यारिड रहेको छ। उहाँले 2020 27 फेब्रुअरीमा प्रियङ्का कार्कीसँग विवाह गर्नुभएको थियो भने उहाँहरू यतिखेर वैवाहिक जीवनमा बाँधिसक्नु भएको छ र उहाँहरू एकदमै ह्याप्पी लाइफ बिताइरहनु भएको छ र उहाँलाई हामी यतिखेर एकदमै व्यस्त रूपमा पनि देख्न सक्छौँ र उहाँले धेरै नैवटा फिल्महरू पनि खेलिसक्नु भएको छ र यही थियो उहाँको बायोग्राफी। र हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, पक्कै पनि मन पऱ्यो भने यो भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै बिदा लिन चाहन्छु। जय देश, जय नेपाल।